నమస్కారం మ డాక్టర చేతనా పిడోలా ఫర్కినీ కాఫ్ క్రామ్స్ కాఫ్ పేన్ లెగ్ క్రమ్స్ సాధారణ कारण पानी को कमी सच डिहाइड्रेशन भाई मिनरल डिफिशियसी जस्त क्या मेग्नेशिम विटामिन डी को डिफिशियसी ये सब नया एक्सरसाइज के स्टार्ट कर वॉकिंग जगिंग ट्रेकिंग यहां समस्या देखि सीरियस कारण जस्त में नशा छ्यापे सियटिका हर्निएटेड डिस्क प्रोलैस डिस्क में समस्या देखिं डिटीमा uh, पनि यस्तो समस्या देखिन्छ कम्पार्टमेन्टल सिन्ड्रोममा पनि देखिन्छ एकिलस टेन्डिनाइटिस जस्ता समस्यामा पनि अनि डायबेटिक न्युरोपथीमा पनि यस्ता समस्या, समस्या देखिन्छ अब तपाईँलाई इभन बच्चाहरूमा पनि आजकल पिँढौला पर्किने समस्या एकदम कमन छ तपाईँलाई यस्तो समस्या देखिएको छ भने यसको समाधान के हो भन्दाखेरि पानी प्रशस्त पिउन पर्यो केही डिफिसियन्सिस uh, छ भने त्यही अनुसारको सप्लिमेन्ट लिन पर्यो काफ स्ट्रेचेसहरू गर्नुहोस् आइस एप्लिकेसन गर्नुहोस् काफमा होइन केही क्रेप ब्यान्डेजहरू बाँधेर पनि हामी सुत्न सकिन्छ यो कुनै अब उपायहरू गरेर पनि ठिक भएन भने तपाईँ एउटा डक्टरलाई भेटेर यसको कारण पत्ता लगाउनु पऱ्यो एमआरआई गरेर हुन्छ कि अब अल्ट्रासाउन्ड गरेर हुन्छ कि एक्सरे गरेर हुन्छ कि यसको कारण पत्ता लगाएर ब्लड टेस्टहरू गरेर हुन्छ कि पत्ता लगाएर त्यही अनुसारको ट्रिटमेन्ट स्टार्ट गर्नुपर्छ